यो आज चराको गुड बनाउनु बाँकी छ। यो चराको खाना चाहिँ बनाएको स्पेसल। यो मसिनो चराहरूले पनि खान्छ, ठुलो चराहरूले पनि खान्छ। यो आफैले बनाएको आफ्नो बारीमा चराहरू आउँदाखेरि खास भनेर। कुखुराहरू बास बस्ने बेला भयो। यो जेठी हो, यो माइली हो। कान्छी सुतिसकेको छ, सेतो छ। दिनमा एक-एकवटा दिन्छ। यो कालो र खैरोले चाहिँ खैरे डिममा दिन्छ र सेतोले चाहिँ सेतो डिममा दिन्छ। दिनको 3टा हरेक दिन। अब बास बस्न लाग्यो। यो सानो टमाटोको एउटा सिरा बनाएको, टमाटो रोप्ने। अनि वरिपरि चाहिँ बारिन्छ। बार्नै बाँकी छ। यो चाहिँ कुखुराको खोर हो। आज फेब्रुअरी 21 मा यो बारीमा यो विन्टर सिजनमा लाउने सब्जीहरू यस्तो भएको छ। यो खानु तयारी भइसकेको छ, खाइन्छ। रायोहरू पनि छ, प्लास्टिकले ओढाएको छ। मुनि रायो एकदम खाने बेला भइसकेको छ। रायो यो चाहिँ बारीमा पस्ता निक्लिँदा सामान ल्याउनु जानु र हिँड्नु ठाउँहरू हो। यो गेट हो, आफ्नो एउटा करेसो बारीमा पस्ने गेट। अनि यो गार्डन, फुल